हेलो एभ्रीवान, नमस्ते फ्रेन्ड्स. आजको भिडियोमा चाहिँ हामी ब्याचलर अफ एजुकेसन बिएडको बारेमा फुल डिटेलका साथ कुरा गर्नेछौँ. यदि हाम्रो च्यानलमा न्यू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला. साथै भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोस्. आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ. ब्याचलर अफ एजुकेसन बिएड प्रोग्राम त्रिभुवनी युनिभर्सिटीले 1996 थ्री इयर्स प्रोग्राम इयरली बेस सिस्टममा चाहिँ सञ्चालन गर्दै आइरहेको थियो. रिसेन्टली यसलाई चाहिँ तपाईँको वान इयर प्लस गरेर फोर इयर्स प्रोग्राम बनाइएको छ भने तपाईँको यसमा चाहिँ दुईवटा सब्जेक्टमा चाहिँ तपाईँले स्पेसलाइजेसन गर्नुपर्ने हुन्छ है, एज अ मेजर एन्ड माइनर. त्यो कुरा बुझ्नुहोस्. र पहिला चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको थ्री इयर्स प्रोग्राम हुँदा चाहिँ तपाईँले एउटा सब्जेक्टमा स्पेसलाइजेसन गर्दा हुन्थ्यो भने अहिले चाहिँ तपाईँको रिसेन्टली चाहिँ तपाईँले कस्तो गर्नुपर्छ भने दुईवटा सब्जेक्टमा चाहिँ स्पेसलाइजेसन गर्नुपर्छ. किन गराउँछ त भन्नुहुन्छ भने तपाईँले बिएड कम्प्लिट गरिसकेपछि तपाईँ एज अ सेकेन्डरी लेभल टिचर हुँदा तपाईँले मिनिमम दुईवटा सब्जेक्टमा चाहिँ पढाउनु सक्नुपर्छ के. त्यस कारणले गर्दा चाहिँ तपाईँको दुईवटा सब्जेक्टमा चाहिँ स्पेसलाइजेसन गराइन्छ है. आउनुहोस् अब कुरा गरौँ इलिजिबिलिटी क्राइटेरियाको बारेमा. इलिजिबिलिटी क्राइटेरियाको बारेमा कुरा गर्दा स्टुडेन्ट्स मस्ट कम्प्लिट 10+2 अर इक्विभ्यालेन्ट एक्जामिनेसन विथ मिनिमम डी प्लस ग्रेड. तपाईँको सम्पूर्ण सब्जेक्टमा आएको हुनु पऱ्यो 11-12 है. अब कुरा गरौँ तपाईँको बिएडमा तपाईँले लिने मेजर सब्जेक्ट्स, होइन कस्तो सब्जेक्ट तपाईँले मेजर लिने हो र त्यसको लागि कस्तो क्राइटेरिया तोकिएको छ. अब मानौँ कि तपाईँले नेपाली मेजर सब्जेक्ट लिएर तपाईँ बिएडमा पढ्न चाहनुहुन्छ भने तपाईँको लागि क्राइटेरिया भनेको 10+2 पास अर इक्विभ्यालेन्ट होइन विथ मेजर नेपाली. मेजर नेपाली तपाईँले पढेको हुनु पऱ्यो, एटलिस्ट 200 मार्क्सको चाहिँ तपाईँले अलरेडी पढिसकेको हुनुपर्छ है. त्यसपछि मात्रै तपाईँले चाहिँ बिएडमा मेजर नेपाली लिएर पढ्न पाउनुहुन्छ. र यदि तपाईँ चाहिँ बिएडमा मेजर इङ्ग्लिस लिएर पढ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ 10+2 पास अर इक्विभ्यालेन्ट विथ जेनरल इङ्ग्लिस, जेनरल इङ्ग्लिस पढेको हुनुपर्छ. त्यो कुरा बुझ्नुहोस् है. र यदि तपाईँ चाहिँ बिएडमा म्याथमेटिक्सलाई मेजर लिएर पढ्न चाहनुहुन्छ भने तपाईँको क्राइटेरिया भनेको 10+2 पास अर इक्विभ्यालेन्ट विथ मेजर म्याथमेटिक्स. तपाईँले मेजर म्याथमेटिक्स पढेको हुनु पऱ्यो जसमा चाहिँ तपाईँको एटलिस्ट 200 मार्क्स चाहिँ तपाईँले अलरेडी पढिसकेको हुनुपर्छ है. र यदि तपाईँ चाहिँ बिएडमा जियोग्राफी, इकोनोमिक्स, पोलिटिकल साइन्स, हिस्ट्री जस्ता सब्जेक्टहरू मेजर लिएर पढ्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँको क्राइटेरिया भनेको 10+2 पास अर इक्विभ्यालेन्ट फ्रम एनी फ्याकल्टी है, जुनसुकै फ्याकल्टीबाट होस् प्रब्लम छैन. आउनुहोस् अब कुरा गरौँ बिएडको फी स्ट्रक्चरको बारेमा. अब फी स्ट्रक्चरको बारेमा कुरा गर्दा यदि तपाईँ गभर्मेन्ट कलेजबाट बिएड गर्नुभयो भने तपाईँको लाग्ने खर्च भनेको एप्रोक्स 1,00,000 लाग्न सक्छ भने तपाईँको यदि प्राइभेट कलेजबाट चाहिँ तपाईँले बिएड गर्नुभयो भने तपाईँको त्यहाँ चाहिँ अब डिफ्रेन्ट फेसिलिटीहरू हुन्छ, त्यसलाई भ्यारी गरेर तपाईँको लाग्ने खर्च भनेको एप्रोक्स 3,00,000 लाग्न सक्छ है. अब कुरा गरौँ स्कोपको बारेमा. बिएड तपाईँले कम्प्लिट गरिसकेपछि एज अ टिचर तपाईँले प्राइभेट एन्ड गभर्मेन्ट सेक्टरको सेकेन्डरी लेभलसम्मको तपाईँ टिचर भएर काम गर्न सक्नुहुन्छ र अन्य गभर्मेन्ट जबहरूको लागि पनि तपाईँले पर्स्यु गर्न सक्नुहुन्छ है. र यदि तपाईँले चाहिँ ब्याचलर डिग्री अन्य फ्याकल्टीहरूबाट गर्नुभएको छ भने र तपाईँ गभर्मेन्ट टिचर बनिने हो भने चाहिँ तपाईँले 1 इयरको बिएड चाहिँ गर्नुपर्ने हुन्छ है. र यदि तपाईँ लोकसेवाबाट जान चाहनुहुन्छ भने लोकसेवाबाट जाँदा चाहिँ तपाईँले लेभल 4, 5, and 6 लागि पर्स्यु गर्न सक्नुहुन्छ. लेभल 4 and 5 भनेको तपाईँको खरिदार सुब्बा हो भने तपाईँको लेभल 6 भनेको चाहिँ अधिकृत लेभल हो. र यदि तपाईँ फर्दर स्टडी गर्न चाहनुहुन्छ भने तपाईँले एमएडको लागि चाहिँ पर्स्यु गर्न सक्नुहुन्छ. अब कुरा गरौँ स्यालेरीको बारेमा. बिएड कम्प्लिट गरिसकेपछि तपाईँले एज अ टिचर भएर काम गर्नुभयो भने तपाईँको प्राइभेट स्कुलहरूमा पाउने स्यालेरी भनेको तपाईँको 15-30,000 हुन्छ होइन. भने तपाईँको अब गभर्मेन्ट स्कुलहरूमा काम गर्नुभयो भने चाहिँ तपाईँको स्यालेरी स्केल सेकेन्डरी लेभलसम्मको स्यालेरी स्केल भनेको 40,000 हुन्छ प्लस अन्य बोनसहरू पनि हुन्छ. र यदि तपाईँ लोकसेवाबाट जानुभयो भने चाहिँ तपाईँको लोकसेवाको स्यालेरी लेभल 6 लागि त्यही हो, स्केल भनेको त्यही हो, 40,000 हुन्छ तपाईँको एराउन्ड होइन प्लस तपाईँको बोनसहरू हुन्छ. र लेभल 4 and 5 लागि चाहिँ तपाईँको त्यही हो 30-35 त्यस्तै हुन्छ है. अब कुरा गरौँ कोर्स स्ट्रक्चर. अब बिएड कोर्स तपाईँको 4 इयर्सको कोर्स रहेको छ जसलाई चाहिँ तपाईँको डिफ्रेन्ट ग्रुपहरूमा चाहिँ डिभाइड गरिदिएको छ. अब फर्स्टमा हेर्न सक्नुहुन्छ तपाईँले ग्रुप ए कम्युनिकेसन स्किल्स. कम्युनिकेसन स्किल्स भनेको तपाईँको ल्याङ्ग्वेजसँग रिलेटेड हुन्छ, इङ्ग्लिस नेपाली, जसमा चाहिँ तपाईँले दुईवटा कोर्स पढ्नुपर्ने हुन्छ. फुल मार्क्स तपाईँको 200 फर्स्ट इयरमा पढ्नुपर्ने हुन्छ है. र ग्रुप बी, अब ग्रुप बीमा चाहिँ तपाईँको प्रोफेसनल कोर्स एरियाज भनेको तपाईँको टिचिङ मेथोलोजीहरूसँग रिलेटेड कुराहरू हुन्छ यसमा, जसमा चाहिँ तपाईँले 4 कोर्सेसहरू पढ्नुपर्ने हुन्छ. फुल मार्क्स 400 प्रत्येक वर्ष है, फर्स्ट सेकेन्ड थर्ड फोर्थ
फोर्थ इयरमा चाहिँ तपाईँले 100-100 मार्क्स पढ्नुपर्ने हुन्छ, फोर्थ इयरमा चाहिँ तपाईँले इलेक्टिभ सब्जेक्ट पढ्नुपर्ने हुन्छ। अब ग्रुप सीको कुरा गर्नुहुन्छ भने स्पेसलाइजेसन मेजर होइन, जसमा चाहिँ तपाईँको 10 कोर्सेसहरू तपाईँले पढ्नुपर्ने हुन्छ, त्यसमा फुल मार्क्स तपाईँको 1000 हुन्छ, फर्स्ट इयरमा तपाईँको 200, सेकेन्ड इयरमा 300, थर्ड इयरमा 300 र तपाईँको फोर्थ इयरमा चाहिँ 200 हुन्छ। अब ग्रुप डीको कुरा गर्दा स्पेसलाइजेसन माइनर, जहाँ चाहिँ तपाईँले 5 कोर्सेसहरू पढ्नुपर्ने हुन्छ, फुल मार्क्स तपाईँको 500 हुन्छ, फर्स्ट इयरमा तपाईँको 100, सेकेन्ड इयरमा तपाईँको 200, थर्ड इयरमा तपाईँको 100 र फोर्थ इयरमा तपाईँले 100 पढ्नुपर्ने हुन्छ। र ग्रुप ईको कुरा गर्दा चाहिँ तपाईँको इन्टर्नसिप हो, यसमा चाहिँ होइन तपाईँको प्र्याक्टिकल हुन्छ, एउटा कोर्सको हुन्छ, त्यो चाहिँ तपाईँको फुल मार्क्स 100, त्यो चाहिँ तपाईँको फोर्थ इयरमा हुन्छ है। यसरी हेर्नुहुन्छ भने तपाईँले 22 टोटल कोर्सेसहरू पढ्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँको 2200 फुल मार्क्स हुन्छ र तपाईँको फर्स्ट इयरमा 600, सेकेन्ड इयरमा 600, थर्ड इयरमा 500 र फोर्थ इयरमा 500 तपाईँले पढ्नुपर्ने हुन्छ। अब कुरा गरौँ कोर्स टाइटल्स। कोर्स टाइटलको बारेमा कुरा गर्दा ग्रुप एमा तपाईँको कम्युनिकेसन स्किल थियो, जहाँ चाहिँ तपाईँले जेनरल नेपाली र जेनरल इङ्ग्लिस दुईवटा कोर्स पढ्नुपर्ने हुन्छ। ग्रुप बीको कुरा गर्दा प्रोफेसनल कोर एरियाज, जहाँ चाहिँ तपाईँले फर्स्ट इयरमा फिलोसफिकल एन्ड सोसियोलोजिकल फाउन्डेसन अफ एजुकेसन भन्ने पढ्नुपर्ने हुन्छ, सेकेन्ड इयरमा तपाईँको एजुकेसन साइकोलोजी, थर्ड इयरमा तपाईँको करिकुलम एन्ड इभ्यालुएसन, फोर्थ इयरमा तपाईँको इलेक्टिभ, जसबाट चाहिँ तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ, जस्तो इन्स्ट्रक्सनल टेक्नोलोजी अर तपाईँको आइसिटी इन एजुकेसन अर आइसिटी इन स्पेसलाइज सब्जेक्ट, एउटा चाहिँ चुज गर्नुपर्ने हुन्छ यिनीहरूमध्ये है। अब ग्रुप सीमा चाहिँ तपाईँको स्पेसलाइजेसन मेजर, तपाईँले चाहिँ यसमा अब मेजर सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ, जस्तो तपाईँको नेपाली ल्याङ्ग्वेज एजुकेसन, इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसन, म्याथ एजुकेसन, साइन्स एजुकेसन, हेल्थ एन्ड फिजिकल एजुकेसन, पपुलेसन एजुकेसन, जियोग्राफी एजुकेसन, इकोनोमिक्स एजुकेसन, हिस्ट्री एजुकेसन, पोलिटिकल साइन्स एजुकेसन जस्ता कोर्सेसहरूबाट चाहिँ तपाईँले मेजर सब्जेक्ट चाहिँ चुज गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँले स्पेसलाइजेसन गर्नुपर्ने हुन्छ। र अब कुरा गरौँ ग्रुप डीमा स्पेसलाइजेसन माइनर, माइनर सब्जेक्ट चाहिँ तपाईँले यसमा चुज गर्नुपर्ने हुन्छ यो ग्रुपमा है। तर याद गर्नुहोस्, तपाईँले एउटा मात्रै माइनर सब्जेक्ट चुज गर्न पाउनुहुन्छ, र माइनर सब्जेक्ट चुज गर्दा चाहिँ तपाईँले मेजर सब्जेक्ट भन्दा चाहिँ डिफ्रेन्ट चुज गर्नुपर्ने हुन्छ है, त्यो कुरा बुझ्नुहोस्। र यदि तपाईँको चाहिँ मेजर साइन्स छ भने, फिजिकल साइन्स छ भने, तपाईँको लागि चाहिँ बायोलोजी माइनर सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ कम्पलसरी नै हो। अब तपाईँको कुन कुन सब्जेक्ट चाहिँ माइनरको लागि चुज गर्ने होला भन्नुहुन्छ भने, तपाईँको त्यही ग्रुप सीको होइन, ग्रुप सीको सब्जेक्टहरू चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ एज अ माइनर अल्सो है। तर याद गर्नुपर्ने कुरा, नोट गर्नुपर्ने कुरा चाहिँ के छ भने, तपाईँले मेजर सब्जेक्ट र माइनर सब्जेक्ट चाहिँ के हुनु पऱ्यो त, डिफ्रेन्ट हुनुपर्छ। आशा छ यहाँसम्म आइपुग्दा यहाँले बिएडको बारेमा सम्पूर्ण कुराहरू बुझिसक्नुभयो होला। केही कुराहरू तपाईँको मनमा स्टिल छ भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, र यो भिडियो युजफुल भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच।